हेलो टु एभ्रिवन। आज चाहिँ हामीहरू क्लास 8 को साइन्स सब्जेक्टको लिभिङ बिङ्स एन्ड देयर स्ट्रक्चरको पार्ट सेकेन्ड पढ्नेछौँ। योभन्दा अघिल्लो भिडियोमा चाहिँ हामीहरू पढेको हो भने त्यहाँ चाहिँ हामीहरूले पढ्यो सेलको बारेमा पढ्यो र सेलको स्ट्रक्चरको बारेमा पढेको थियो र चाहिँ अरू पनि पढेको थियो। पार्ट्स अफ सेल पढेको थियो। पार्ट्स अफ सेलमा चाहिँ हामीहरू दुईवटा कुरा चाहिँ पढेको थियो। एउटा पढेको थियो सेलको कभरिङ र अर्को पढेको थियो के भने साइटोप्लाज्म। यो सेलको कभरिङ कतिवटा हुन्छ भने दुईवटा हुन्छ। एउटा हुन्छ हाम्रो सेल वाल हुन्छ जुन चाहिँ यो प्लान्ट सेलमा मात्र प्रेजेन्ट हुन्छ भने अर्को हुन्छ हाम्रो के सेल मेम्ब्रेन हुन्छ। सेल मेम्ब्रेन चाहिँ हाम्रो प्लान्ट सेल र यो एनिमल सेल दुवैमा प्रेजेन्ट हुन्छ। र साइटोप्लाज्म भनेको के हुन्छ भने हाम्रो यो सेल यो मानव सेल छ भने यो न्युक्लियस हो। यो सेल मेम्ब्रेन र न्युक्लियसको बिचमा भएको जति पनि कुराहरू हुन्छ सब्स्टान्सहरू हुन्छ त्यो सबै के हुन्छ भने हाम्रो साइटोप्लाज्म। र आज चाहिँ हामीहरू आज पढ्नेछौँ के पढ्नेछौँ भने सेल अर्गानल्स। सेल अर्गानल्स सेल अर्गानल्स भनेको के हुन्छ भने यो मतलब हामीहरू चाहिँ यो एउटा चाहिँ मतलब के छ भने यो सेलको डायग्राम हेऱ्यो भने यो हाम्रो चाहिँ प्लान्ट यो एनिमल सेल हो हैन। यो हाम्रो चाहिँ एनिमल सेल हो र यो चाहिँ हाम्रो के छ भने प्लान्ट सेल। यो के छ भने साइटोप्लाज्ममा हेऱ्यो भने यो धेरै मतलब स्ट्रक्चरहरू यहाँ प्रेजेन्ट छ हैन। मतलब यो हेर्नुस् यहाँ चाहिँ स्ट्रक्चर यो स्ट्रक्चरहरू छ। यही स्ट्रक्चरलाई के भनिन्छ भने यो स्ट्रक्चर भनेको के हो भने हाम्रो यो सेल अर्गानल्स। मतलब के छ भने यो जुन स्ट्रक्चरहरू छन् यो स्ट्रक्चरहरूको नाम के छ मतलब यो स्ट्रक्चरलाई चाहिँ के भनिन्छ भने सेल अर्गानल्स। यो सेल अर्गानल्सको चाहिँ काम के हुन्छ भने सेलले चाहिँ जुन यो फङ्सन गर्छ मतलब सेलको जुन फङ्सन हुन्छ कामहरू हुन्छ त्यो फङ्सन चाहिँ कसले गर्ने गर्दछ भने यही अर्गानल्सहरू चाहिँ मिलेर के गर्ने गर्दछ भने फङ्सन गर्ने गर्दछ। मतलब के हुन्छ भने यो जति पनि सेल अर्गानल्सहरू हुन्छ त्यसको चाहिँ स्पेसिफिक फङ्सन हुन्छ। अब हामीहरू चाहिँ यहाँ यही लेख्छौँ कि सेल अर्गानल्सको चाहिँ डेफिनेसन के हुन्छ भने यो हुन्छ कि दे आर स्पेशलाइज्ड structures present in the cytoplasm of living cells. यो living cells which perform specific functions. मतलब कि यहाँ हेर्नुभयो भने यो सबै हाम्रो के छ भने यो सेल अर्गानल छ। यो सेल अर्गानल्सले के गर्ने गर्दछ भने यो स्पेसिफिक फङ्सन चाहिँ परफर्म गर्ने गर्दछ। मतलब के छ भने यहाँ हेर्नुभयो यो सेन्ट्रोसोम हो, त्यसपछि चाहिँ यो स्मुथ इन्डोप्लाज्मिक रेटिकुलम हो, यो माइटोकन्ड्रिया हो, भ्याक्युल हो, गोल्गी एपरेटस हो। यो जति पनि सेल अर्गानल्सहरू छ नि यो सबैको चाहिँ के हुन्छ भने यसको फङ्सनहरू चाहिँ डिफ्रेन्ट हुन्छ। त्यो फङ्सन गरेर के गर्ने गर्दछ भने यो सेलले चाहिँ मतलब डिफ्रेन्ट काम गर्ने गर्दछ। मतलब हाम्रो बडीमा चाहिँ जति पनि एक्टिभिटीहरू हुन्छ त्यो सेलको भित्र हुन्छ र सेलको भित्र चाहिँ कसले गर्ने गर्दछ यही सेल अर्गानल्सले। अब हाम्रो चाहिँ फर्स्ट सेल अर्गानल हामीहरूले पढ्नु के छ भने फर्स्टमा हो माइटोकन्ड्रिया। यहाँ हेर्नुभयो भने कहाँ छ भने यो हेर्नुस् यो हाम्रो के हो भने माइटोकन्ड्रिया। यहाँ छ माइटोकन्ड्रिया, यहाँ पनि माइटोकन्ड्रिया हो, यहाँ पनि माइटोकन्ड्रिया हो। यो हाम्रो एनिमल सेल भयो हैन। यो हाम्रो चाहिँ एनिमल सेल हो। त्यसै गरी प्लान्ट सेलमा पनि के छ भने यहाँ हेर्नुभयो यो हाम्रो माइटोकन्ड्रिया हो, यो सब हाम्रो के छ भने माइटोकन्ड्रिया हो। मतलब कि माइटोकन्ड्रिया चाहिँ एनिमल सेलमा पनि प्रेजेन्ट हुन्छ र प्लान्ट सेलमा पनि प्रेजेन्ट हुन्छ। त अब चाहिँ हामीहरू यहाँ यही लेख्छौँ यो माइटोकन्ड्रिया is present in both cells. बोथ सेल्स भनेको कुन सेल हुन्छ हाम्रो प्लान्ट एन्ड एनिमल सेल्स। यो माइटोकन्ड्रिया के हुन्छ भने यो डबल लेयरको हुन्छ। मतलब कि यो मतलब यो हेर्नुस् यो जुन सेल छ यो सेलको जुन कभरिङ हो आउटर कभरिङ हो यो के हो भने हाम्रो यो सेल मेम्ब्रेन हो हैन।
सेल मेम्ब्रेन जुन छ त्यो कति लेयरको छ भने यो चाहिँ हाम्रो सिंगल लेयरको हो। तर यो सेल भित्रमा जुन यो अर्गानल छ माइटोकोन्ड्रिया, यो माइटोकोन्ड्रिया भनेको चाहिँ कति लेयरको हुन्छ भने यो 2 लेयरको हुन्छ। त अब चाहिँ हामीहरू यहाँ यही लेख्छौँ, इट इज डबल लेयर्ड मेम्ब्रेन। मतलब के यो जुन हाम्रो सेल हुन्छ त्यो सिंगल मेम्ब्रेनको हुन्छ। एनिमल सेल भनेको सिंगल मेम्ब्रेन हुन्छ आउटरबाट, मतलब मात्र हुन्छ सेल मेम्ब्रेन। तर यो सेल भित्र जुन यो माइटोकोन्ड्रिया छ त्यो चाहिँ डबल मेम्ब्रेनको हुन्छ। त इट इज डबल मेम्ब्रेन सेल अर्गानल। यो चाहिँ डबल मेम्ब्रेन सेल अर्गानल हुन्छ जुनमा चाहिँ के हुन्छ भने यो एउटा हुन्छ आउटर मेम्ब्रेन र अर्को के हुन्छ भने आउटर मेम्ब्रेन एन्ड इनर मेम्ब्रेन। यसको यदि हामीहरू डायग्राम ड्र गर्यो भने कस्तो हुन्छ भने यो हेर्नुस्, यो र त्यसपछि चाहिँ यसको भित्रमा के हुन्छ भने यसरी एउटा चाहिँ स्ट्रक्चर हुन्छ। यो के हो भने हाम्रो यो हाम्रो आउटर मेम्ब्रेन, त्यसै गरी यो हाम्रो के छ भने यो हाम्रो इनर मेम्ब्रेन र यो जुन मतलब यो फोल्डिङ जुन जस्तो हेराइरहेको छ यो फिंगर जस्तो, यसलाई के भनिन्छ भने यो हाम्रो क्रिस्टी हो। र यो जुन हेरिरहेको छ यो सब्स्टान्स ग्राउन्ड सब्स्टान्स, यसलाई के भनिन्छ भने यो हाम्रो मैट्रिक्स हो। अब हामीहरू यही पोइन्ट लेख्छौँ। यहाँ के लेखेको हो, एउटा चाहिँ यो भनेको दुवैमा प्रेजेन्ट छ र डबल मेम्ब्रेन। अब यहाँ हामीहरू यहाँ लेख्छौँ यो जुन यो मतलब यसको जुन यो आउटर मेम्ब्रेन हो र आउटर मेम्ब्रेन भन्दा भित्र जुन यो इनर मेम्ब्रेन हो त्यो के भएको छ भने यता हेर्नुस्, यो मतलब फोल्डिङ भएको छ। मतलब भित्रतिर चाहिँ फोल्डिङ भएर चाहिँ एक किसिमको स्ट्रक्चर बनाइरहेको छ जसलाई के भनिन्छ भने क्रिस्टी भनिन्छ। त अब हामीहरू चाहिँ यहाँ यही लेख्छौँ, इनर मेम्ब्रेन of mitochondria is folded inward। मतलब भित्रतिर चाहिँ के भएको छ भने यो भित्रतिर चाहिँ मतलब फोल्ड भएको छ र जुन चाहिँ के गरिरहेको छ भने एउटा यो फिंगर जस्तो प्रोजेक्सन बनाइरहेको छ जसलाई के भनिन्छ भने क्रिस्टी। इनर मेम्ब्रेन अफ माइटोकोन्ड्रिया इज फोल्डेड इनवर्ड व्हिच फॉर्म्स फिंगर like projections called क्रिस्टी। यो क्रिस्टीको काम के छ भने यो क्रिस्टीमा चाहिँ एक किसिमको स्ट्रक्चर प्रेजेन्ट हुन्छ। यसरी चाहिँ के हुन्छ भने स्ट्रक्चर प्रेजेन्ट हुन्छ। यो स्ट्रक्चरले के गर्ने गर्दछ भने इनर्जी प्रोड्युस गर्ने गर्दछ र यो स्ट्रक्चरलाई के भनिन्छ भने अक्सिसम्स भनिन्छ। यसलाई चाहिँ अक्सिसम्स भनिन्छ। यो मतलब के लेख्ने भने इच क्रिस्टी हैज अक्सिसम्स which produce energy in the form of ATP। मतलब कि यो मतलब पहिला त यो हाम्रो आउटर मेम्ब्रेन हो। आउटर मेम्ब्रेनको भित्रमा चाहिँ इनर मेम्ब्रेन। तर इनर मेम्ब्रेन के छ भने मान्नु यो चाहिँ हाम्रो आउटर मेम्ब्रेन र यो इनर मेम्ब्रेन छ नि, त यो इनर मेम्ब्रेन के भएको छ भने यो भित्रतिर यसरी चाहिँ इन्फोल्ड भएको हो। इनरतिर यसरी के भएको छ भने इन्फोल्ड भएको हो। त्यो जुन इन्फोल्ड भएर यो स्ट्रक्चर बनाइरहेको छ यो स्ट्रक्चरको नाम हो हाम्रो क्रिस्टी। र क्रिस्टीमा के हुन्छ भने एक किसिमको यस्तो मतलब के हुन्छ एउटा स्पेशल स्ट्रक्चर हुन्छ। त्यो स्ट्रक्चरलाई के भनिन्छ भने यो अक्सिसम्स भनिन्छ। त्यो अक्सिसम्सको काम के छ भने इनर्जी प्रोड्युस गर्ने गर्दछ। मतलब कि हाम्रो सेलमा चाहिँ जुन इनर्जी प्रोड्युस हुन्छ त्यो कहाँ प्रोड्युस हुन्छ भने यही अक्सिसममा चाहिँ प्रोड्युस हुन्छ। त्यही भएर के गर्ने गरिन्छ भने यो माइटोकोन्ड्रियालाई के गर्ने भन्ने गरिन्छ। मतलब माइटोकोन्ड्रियाको काम के हो भने इनर्जी प्रोड्युस गर्ने काम हो।
र त्यही भएर के हुन्छ भने माइटोकन्ड्रियालाई पावर हाउस अफ सेल भनिन्छ। पावर हाउस अफ सेल किन भनिन्छ भने यो मतलब सेलमा चाहिँ एनर्जी हाम्रो प्रोड्युस कहाँ हुन्छ, अक्सिसोम्समा, र अक्सिसोम्स कहाँ हाम्रो प्रेजेन्ट हुन्छ, इनर मेम्ब्रेन अफ माइटोकन्ड्रिया। त अब हामीहरू चाहिँ यहाँ यही लेख्छौँ माइटोकन्ड्रियालाई चाहिँ पावर हाउस अफ सेल्स भनिन्छ। किन? माइटोकन्ड्रिया इज कल्ड पावर हाउस अफ सेल भनिन्छ। किन भनिन्छ? बिकज इट प्रोड्युस इनर्जी इन द फर्म अफ एटिपी। अब यो एटिपीको फुल फर्म के हुन्छ भने एडिनोसाइन ट्राइफस्फेट हुन्छ। यही नै हामीहरूलाई चाहिँ माइटोकन्ड्रियाको बारेमा पढ्नु थियो। फर्स्टमा चाहिँ हामीहरू यहाँबाट हेरौँ सेल अर्गानल्स। सेल्स अर्गानल्स भनेको के हुन्छ भने मतलब हाम्रो यो साइटोप्लाज्ममा चाहिँ डिफ्रेन्ट चाहिँ स्ट्रक्चरहरू प्रेजेन्ट हुन्छ हैन। यो डिफ्रेन्ट स्ट्रक्चरको काम चाहिँ डिफ्रेन्ट हुन्छ, मतलब स्पेसिफिक हुन्छ, मतलब हरेक स्ट्रक्चरको काम चाहिँ डिफ्रेन्ट हुन्छ। मतलब एउटा स्ट्रक्चरको काम चाहिँ अर्को स्ट्रक्चरसँग हुँदैन। यो स्ट्रक्चरको जुन कामहरू हुन्छ यसलाई के गर्ने गर्दछ भने यो सेलले चाहिँ हेल्प गर्ने गर्दछ डेली एक्टिभिटिजमा। त अब फर्स्टमा चाहिँ हाम्रो माइटोकन्ड्रिया भनेको के हुन्छ भने यो डबल लेयरको हुन्छ। यो प्लान्ट र एनिमल दुवैमा प्रेजेन्ट हुन्छ र यसको चाहिँ जुन यो इनर मेम्ब्रेन छ त्यो के छ भने यो इनर मतलब भित्रतिर चाहिँ यो फोल्डिङ भएको हो, जसलाई चाहिँ एउटा स्ट्रक्चर मतलब बनाउँछ। त्यो स्ट्रक्चरको नाम के छ भने हाम्रो क्रिस्टी। र क्रिस्टीमा चाहिँ एउटा स्मल प्रोजेक्सन हुन्छ, मतलब त्यो स्मल प्रोजेक्सनलाई के भनिन्छ भने यो अक्सिसोम्स भन्छ। यो अक्सिसोम्सले के गर्ने गर्दछ भने यो इनर्जी प्रोड्युस गर्ने गर्दछ। त्यही भएर के हुन्छ भने माइटोकन्ड्रियालाई पावर हाउस अफ सेल भनिन्छ। पावर हाउस अफ सेल्स किन भनिन्छ भने यसले चाहिँ इनर्जी प्रोड्युस गर्छ के को फर्ममा, एटिपीको फर्ममा। र एटिपीको नाम यो एटिपीको फुल फर्म के हुन्छ भने एडिनोसाइन ट्राइफस्फेट। अब अर्को हाम्रो यो सेकेन्ड हाम्रो चाहिँ सेल अर्गानल के छ भने प्लास्टिड। प्लास्टिडको चाहिँ के हुन्छ भने प्लास्टिड पनि यो प्लास्टिड इट इज प्रेजेन्ट ओन्ली इन प्लान्ट सेल एन्ड ब्याक्टेरिया। यो एनिमल सेलको डायग्राम हेर्नुभयो भने के छ भने यहाँ हेर्नुहोस्, यहाँ प्लास्टिड कहीँ पनि छैन हैन। यहाँ प्लास्टिड चाहिँ कहीँ पनि छैन। र यो प्लान्ट सेलको चाहिँ डायग्राम हेर्नुभयो भने यो प्लास्टिड चाहिँ यहाँ छ। यो मतलब क्लोरोप्लास्ट हो। क्लोरोप्लास्ट भनेको के छ भने प्लास्टिडको एउटा टाइप हो। मतलब प्लास्टिड चाहिँ हाम्रो 3 टाइपको हुन्छ, जुनमा चाहिँ एउटा हाम्रो के छ भने यो क्लोरोप्लास्ट हो। त अब हामीहरू चाहिँ यहाँ यही लेख्छौँ इट इज प्रेजेन्ट ओन्ली इन प्लान्ट सेल एन्ड ब्याक्टेरिया। र यो पनि के हुन्छ भने डबल मेम्ब्रेन हुन्छ। मतलब कि इट इज डबल मेम्ब्रेन सेल अर्गानल्स। हाम्रो चाहिँ दुईवटा सेल अर्गानल्स यस्तो छ जुन चाहिँ डबल मेम्ब्रेन हो। एउटा चाहिँ के छ भने माइटोकन्ड्रिया, अर्को भनेको के छ भने प्लास्टिड। र प्लास्टिडलाई चाहिँ के गरेको छ भने मतलब यसलाई चाहिँ 3वटा मतलब क्याटेगोरीमा चाहिँ यसलाई मतलब यसको चाहिँ 3वटा टाइप छ। मतलब यो 3वटा टाइप मतलब के को बेसिसमा चाहिँ डिभाइड गरेको हो भने यसको चाहिँ पिगमेन्ट त अन द बेसिस अफ पिगमेन्ट। यो पिगमेन्ट भनेको के हुन्छ भने कलर। यो चाहिँ बायोलोजीमा चाहिँ के हुन्छ भने यो साइन्समा मतलब कलरलाई चाहिँ छुट्टै नामले चिनिन्छ, त्यसलाई भनिन्छ पिगमेन्ट। अन द बेसिस अफ पिगमेन्ट एन्ड फङ्सन प्लास्टिड इज डिभाइडेड इन्टु 3 टाइप्स। फर्स्टमा चाहिँ हाम्रो के छ भने क्लोरोप्लास्ट। यो प्लान्ट सेलमा हेर्नुभयो भने यता हेर्नुहोस्, यहाँ चाहिँ हाम्रो के छ भने क्लोरोप्लास्ट होइन। यो हाम्रो चाहिँ के छ भने क्लोरोप्लास्ट। क्लोरोप्लास्टको चाहिँ के हुन्छ भने यो क्लोरोप्लास्ट इज द ग्रीन प्लास्टिड
chloroplast is a green plastid in the plant cell. यो प्रेजेन्ट कहाँ हुन्छ भने it is found in the green parts of plant. मतलब कि कुनै पनि प्लान्टको जति पनि ग्रीन पार्ट्स हुन्छ नि त्यहाँ चाहिँ कुन प्लास्टिड हाम्रो मतलब भेटाउँछ त यो क्लोरोप्लास्ट. मतलब कि द ग्रीन प्लान्ट्स मतलब यो प्लान्ट्सको चाहिँ ग्रीन पार्ट्स कहाँ कहाँ हुन्छ त एउटा हुन्छ लिप्स हुन्छ हैन, अर्को के हुन्छ भने ब्रान्चेसहरू हुन्छ, स्टेमहरू हुन्छ, त्यहाँ चाहिँ मतलब हाम्रो के हुन्छ क्लोरोप्लास्ट भेटाइरहेको हुन्छ. अब यो क्लोरोप्लास्ट हाम्रो के हुन्छ भने मतलब डबल मेम्ब्रेन हुन्छ किनकि प्लास्टिड हाम्रो डबल मेम्ब्रेन हो र प्लास्टिकै मतलब टाइप के छ भने हाम्रो क्लोरोप्लास्ट त मतलब लेख्नु नि पर्दैन. अर्को यहाँ मतलब क्लोरोप्लास्टमा हाम्रो मेन कुरा बुझ्नु के छ भने क्लोरोप्लास्टलाई के भनिन्छ भने किचन अफ सेल भनिन्छ. किन? किनकि क्लोरोप्लास्टमा चाहिँ एक किसिमको पिगमेन्ट पाउँछ, त्यसलाई भनिन्छ हम के भनिन्छ भने क्लोरोफिल. त अब हामीहरू चाहिँ यहाँ यही लेख्छौँ क्लोरोफिल इज present in the क्लोरोप्लास्ट. जसले चाहिँ के गर्नमा हेल्प गर्छ भने that helps in photosynthesis. यो फोटोसिन्थेसिस भनेको के हुन्छ भने त प्लान्टको चाहिँ एउटा यस्तो प्रोसेस हो जसले चाहिँ खाना बनाउनमा हेल्प गर्दछ हैन, मतलब सनलाइटको प्रेजेन्समा. त क्लोरोफिल इज प्रेजेन्ट इन द क्लोरोप्लास्ट द्याट्स हेल्प इन फोटोसिन्थेसिस. सो यो चाहिँ के छ भने क्लोरोप्लास्ट हैन. सो it is called the kitchen of cell. किचन अफ सेल भनेको के हुन्छ भने हाम्रो क्लोरोप्लास्ट. किनकि चाहिँ क्लोरोप्लास्टमा चाहिँ एक किसिमको पिगमेन्ट पाउँछ, त्यो पिगमेन्टको नाम के हो भने क्लोरोफिल. क्लोरोफिलले चाहिँ के गर्नमा हेल्प गर्दछ भने हामीहरूलाई मतलब फोटोसिन्थेसिसमा हेल्प गर्दछ. र फोटोसिन्थेसिस भनेको के हुन्छ भने यो चाहिँ एउटा यस्तो प्रोसेस हो जसमा चाहिँ प्लान्टले के गर्ने गर्दछ भने फुड मतलब खाना बनाउने काम, खाना पकाउने काम, यो खाना बनाउने काम चाहिँ गर्ने गर्दछ. र यो खाना बनाउने काम मतलब फुड प्रिपरेसनमा चाहिँ के कुराको युज हुन्छ त्यो एउटा चाहिँ सनलाइट, वाटर, अर्को भनेको कार्बन डाइअक्साइड र त्यसपछि चाहिँ ग्रीन पिगमेन्ट भनेको हाम्रो क्लोरोफिल. यो चाहिँ तपाईहरु अघि नै पढ्नु भएको होला. अब अर्को टाइप छ हाम्रो मतलब यो त हाम्रो छ क्लोरोप्लास्ट र यसको टाइप सेकेन्ड हो हाम्रो के क्रोमोप्लास्ट. यो क्रोमोप्लास्ट भनेको के हुन्छ भने यो चाहिँ प्लास्टिडको यस्तो मतलब टाइप हो. मतलब क्रोमोप्लास्ट is colorful plastid other than green color. के छ भने प्लास्टिड मतलब हाम्रो 3 टाइपको हुन्छ हैन. एउटा हुन्छ हाम्रो के क्लोरोप्लास्ट, अर्को छ हाम्रो के क्रोमोप्लास्ट र एउटा अर्को हुन्छ हाम्रो त्यो हुन्छ ल्युकोप्लास्ट. यदि ग्रीन कलरको छ भने त्यो कस्तो प्लास्टिड हो? यो क्लोरोप्लास्ट हो. र ग्रीन कलर किन हुन्छ भने क्लोरोफिल प्रेजेन्ट छ त्यही भएर हैन. मतलब के छ भने यो ग्रीन लिभ्स मतलब पातहरु चाहिँ हरियो हुन्छ. हरियो किन हुन्छ? किनकि चाहिँ त्यहाँ क्लोरोफिल प्रेजेन्ट हो त्यही भएर. र अर्को हाम्रो मतलब के छ भने क्रोमोप्लास्ट. क्रोमोप्लास्ट भनेको यस्तो प्लास्टिड हो जुन चाहिँ कलरफुल हुन्छ. मतलब के ग्रीन कलर बाहेक अर्को कलर मतलब त्यहाँ येलो हुन सक्छ, व्हाइट हुन सक्छ, रेड हुन सक्छ, पिंक हुन सक्छ, अर्को कलर हुन सक्छ. तर ग्रीन कलर हुनु भएन. यदि ग्रीन कलर छ भने त्यो कस्तो प्लास्टिड भइहाल्छ? हाम्रो क्लोरोप्लास्ट भइहाल्छ हैन. क्रोमोप्लास्ट इज अ कलरफुल प्लास्टिड अदर देन ग्रीन कलर. अब चाहिँ के हुन्छ भने यसको यो हाम्रो कहाँ प्रेजेन्ट हुन्छ त इट इज फाउन्ड इन फ्लावर. के हुन्छ भने फ्लावरको जुन मतलब फुलहरु हुन्छ त्यसको पेटलहरु हुन्छ त्यो डिफ्रेन्ट कलरको हुन्छ हैन. मतलब व्हाइट हुन्छ, येलो हुन्छ, रेड हुन्छ, पिंक हुन्छ, ब्रिन्जल कलरको हुन्छ, डिफ्रेन्ट कलरको हुन्छ. त्यो किन हुन्छ? किनकि क्रोमोप्लास्ट चाहिँ त्यहाँ प्रेजेन्ट हुन्छ त्यही भएर. इट इज फाउन्ड इन फ्लावर. त्यसपछि चाहिँ रिपेन्स फ्रुट्स एन्ड
सम लिभ्स, तर सम लिभ्स मतलब केही पातहरुमा पनि प्रेजेन्ट हुन्छ। कुनै यस्तो फुल हुन्छ जहाँ चाहिँ फुल फुल्दैन, त्यसको मतलब के हुन्छ भने यो लिभ्स मतलब पात नि यति मतलब कलरफुल हुन्छ जुन चाहिँ एट्र्याक्टिभ लाग्छ हेर्नमा, त्यसैले मान्छेहरू चाहिँ त्यसलाई डेकोरेसनको लागि राख्ने गर्दछ। यो यसको चाहिँ तपाईहरु मतलब के हुन्छ भने चिल्ली भनेको खुर्सानी है। यो चिल्ली लिनुभयो भने चिल्ली जब मतलब रुखमा फल्छ त के हुन्छ भने यो हरियो हुन्छ हैन। यो चाहिँ के हुन्छ भने हरियो हुन्छ। तर यो जब टाइम बित्छ त पाकिहाल्छ। त कस्तो भइहाल्छ मतलब रिपेन्ड फ्रुट्स भनेको पाकिहाल्छ त यो के भइहाल्छ हाम्रो रेड भइहाल्छ। त पहिला के हुन्छ भने त हेर्नुस्, पहिला चाहिँ यसमा चाहिँ हरियो छ भने यहाँ चाहिँ क्लोरोफिल प्रेजेन्ट हो। क्लोरोफिल प्रेजेन्ट भनेको चाहिँ कस्तो प्लास्ट भइहाल्यो, यो चाहिँ क्लोरोप्लास्ट भइहाल्यो हैन। मतलब यो क्लोरोप्लास्ट हो र क्लोरोप्लास्टबाट चाहिँ केमा चेन्ज भइहालेको छ हाम्रो यो क्रोमोप्लास्टमा। अर्को इक्जाम्पल लिनुभयो भने यो आँपहरू हैन, आँप त्यसपछि पपाया गोभाहरू के हुन्छ भने जब त्यो मतलब फल्छ त के हुन्छ भने हरियो हुन्छ। र जब त्यो मतलब पाकिहाल्छ त के हुन्छ भने त्यसको कलर चाहिँ चेन्ज भइहाल्छ। मतलब आँपको कलर चेन्ज भइहाल्छ हैन, मतलब येल्लोमा चेन्ज भइहाल्छ, रेडमा चेन्ज भइहाल्छ। यसो गोभाको चाहिँ येल्लोमा चेन्ज भइहाल्छ, पपायाको पनि केमा चेन्ज भइहाल्छ भने येल्लोमा चेन्ज भइहाल्छ। मतलब के छ भने यो क्लोरोप्लास्ट चाहिँ मतलब क्लोरोप्लास्ट नै क्रोमोप्लास्ट बनेको हो। मतलब क्लोरोप्लास्टबाट नै क्रोमोप्लास्ट भएको हुन्छ। अब अर्को के हुन्छ भने अर्को हाम्रो इक्जाम्पल हो यो। अर्को चाहिँ यसको टाइप के छ भने यो सी नम्बरमा ल्युकोप्लास्ट। यदि ग्रीन कलरको हो भने त्यो हुन्छ क्लोरोप्लास्ट, र अदर देन ग्रीन छ भने त्यो के हुन्छ हाम्रो क्रोमोप्लास्ट हुन्छ। र नो कलर मतलब कुनै कलरकै छैन भने त्यो के हुन्छ भने हाम्रो ल्युकोप्लास्ट। मतलब यहाँ हामीहरू यही लेख्छौँ। त ल्युकोप्लास्ट इज द कलरलेस प्लास्टिड। अब यो कलरलेस छ त के हुन्छ भने हेर्नुस्, मतलब ग्रीन कलर छ भने यो पातहरुमा हुन्छ हैन, मतलब लिभ्समा हुन्छ, स्टेममा हुन्छ, ब्रान्चेसमा हुन्छ। यदि अदर देन ग्रीन छ भने यो फ्लावरमा हुन्छ, कुनै मतलब फ्रुट्सहरुमा हुन्छ। तर अब मतलब कुनै कलरकै छैन त कुनै कलरकै छैन भने त यो कहाँ हाम्रो प्रेजेन्ट हुन्छ त रुटमा प्रेजेन्ट हुन्छ। मतलब अन्डरग्राउन्ड हुन्छ प्रेजेन्ट। अन्डरग्राउन्ड त सोइल। इट इज फाउन्ड इन रूट्स एन्ड अन्डरग्राउन्ड स्टेम। अब यसको काम के छ भने यसले चाहिँ खाना स्टोर गर्नमा हेल्प गर्दछ। मतलब इट स्टोर्स फूड इन द फर्म अफ कार्बोहाइड्रेट्स। त्यसै गरी चाहिँ यो लिपिड्स एन्ड प्रोटिन्स। यही नै हामीहरूलाई चाहिँ प्लास्टिडमा पढ्नु थियो। प्लास्टिड भनेको के छ भने यो मात्र हाम्रो कहाँ प्रेजेन्ट हुन्छ, प्लान्टमा प्रेजेन्ट हुन्छ। र यो चाहिँ डबल लेयर हुन्छ। मतलब यसको पनि के छ भने डबल लेयरको जस्तो यो के भन्छ भने माइटोकोन्ड्रिया जस्तो। यो प्लास्टिड चाहिँ 3 टाइपको हुन्छ। एउटा हुन्छ हाम्रो क्लोरोप्लास्ट भनेको यस्तो प्लास्टिड हो जसको चाहिँ ग्रीन कलरको हुन्छ। र ग्रीन कलर किन हुन्छ किनकि चाहिँ त्योमा चाहिँ क्लोरोफिल प्रेजेन्ट हुन्छ। र क्लोरोफिल प्रेजेन्ट छ भने त्यहाँ के हुन्छ भने हाम्रो फोटोसिन्थेसिस हुन्छ। मतलब क्लोरोप्लास्टमा चाहिँ फोटोसिन्थेसिस हुन्छ। मतलब फोटोसिन्थेसिस भनेको कस्तो प्रोसेस हो, खाना बनाउनमा चाहिँ हेल्प गर्दछ। त्यसपछि अर्को हाम्रो छ मतलब क्रोमोप्लास्ट भनेको यस्तो प्लास्टिड हो जुन चाहिँ ग्रीन कलरभन्दा अर्को हुन्छ। र यसले चाहिँ के गर्ने गर्छ भने मतलब प्लान्टको डिफ्रेन्ट पार्टलाई चाहिँ मतलब डिफ्रेन्ट कलर चाहिँ दिने गर्दछ। अर्को छ हाम्रो ल्युकोप्लास्ट भनेको चाहिँ खाना स्टोर गर्नमा हेल्प गर्दछ। र यो चाहिँ कलरलेस प्लास्टिड हो। अब हामीहरूलाई अर्को पढ्नु के छ भने अर्को सेल अर्गेनल्स हो। यो 3 नम्बरमा हामीहरू पढ्यौँ भने गोल्गी एपराटस चाहिँ यसलाई भनिन्छ गोल्गी कम्प्लेक्स पनि भन्ने गरिन्छ। चाहे यसलाई चाहिँ गोल्गी बडी पनि भन्ने गरिन्छ। यसको डायग्राम हामीहरू बनायौँ भने कस्तो हुन्छ त्यता हेर्नुस्। यसको डायग्राम यस्तो हुन्छ। र यहाँ चाहिँ के हुन्छ भने भेसिकल्स। यो हाम्रो के छ भने गोल्गी एपराटस। अब चाहिँ यसलाई लेख्नु पर्ने हो भने के यसमा हुन्छ भने
त यो चाहिँ हाम्रो के दुवैमा प्रेजेन्ट हुन्छ त अब मतलब प्रेजेन्ट इन बोथ सेल्स मतलब एनिमल सेल र प्लान्ट सेल दुवैमा हुन्छ। अब यो जुन बनेको छ त्यो केबाट बनेको छ भने इट इज मेड अप अफ इट इज मेड अप अफ सिस्टर्नी, त्यसपछि चाहिँ यो सिस्टर्न, त्यसपछि ट्युबुल्स एन्ड भेसिकल्स। यो जुन छ नि यो यस्तो, त्यसलाई के भन्छ भने ट्युबिकल्स भनिन्छ र यो जुन गोलो हो त्यसलाई के भनिन्छ भने भेसिकल्स भनिन्छ र पोटोले चाहिँ सिस्टर्नी भनिन्छ। अब यसको काम के हो भने यसको मेन काम के छ भने मतलब यसले चाहिँ प्रोटिन बनाउनमा हेल्प गर्दछ। प्रोटिन बनाउनमा हैन कि प्रोटिनलाई प्याकेजिङ गर्नमा, मतलब कि प्रोटिन चाहिँ कहीँबाट बनेर आउँछ र यसले चाहिँ प्रोटिनलाई प्याक गर्दछ र के हुने गर्दछ भने यो सेलको भित्र चाहिँ कहीँ पनि प्रोटिनको जरुरी पर्यो, प्रोटिन र लिपिडको जरुरी पर्यो भने यो मतलब के गर्ने गर्दछ भने गोल्गी कम्प्लेक्सले चाहिँ गोल्गी एपरेटसले चाहिँ त्यसलाई चाहिँ प्रोभाइड गर्ने गर्दछ। त अब हामीहरू चाहिँ यहाँ यही लेख्छौँ कि मतलब इट इज responsible for packaging and transporting of proteins and lipids। यो प्रोटिन र लिपिड चाहिँ अर्को ठाउँबाट बनेर आउँछ तर त्यो चाहिँ के हुन्छ भने कम्प्लिट मतलब बनेको हुँदैन। यहाँ के हुन्छ भने यहाँबाट के हुन्छ प्रोटिन र लिपिड के हुन्छ भने यहाँबाट छिर्छ र त्यसपछि कम्प्लिट प्रोसेस भएर के हुन्छ भने यो प्याक हुन्छ र जहाँ काम हुन्छ भने त्यहाँ त्यसले के गर्ने गर्दछ भने पुर्याउने गर्दछ। मतलब यो ठाउँमा काम छ भने यसलाई चाहिँ यहाँ सप्लाई गर्ने गर्दछ। र अर्को यहाँ के हुन्छ भने यसको काम के छ भने सेक्रेसन, मतलब हाम्रो बडीमा चाहिँ जति पनि स्वेट हुन्छ, टियर हुन्छ, सेलिभाहरू हुन्छ, त्यो चाहिँ मतलब स्वेट भनेको पसिना, सेलिभा भनेको र्याल हैन, यो टियर भनेको आँसु, त्यो मतलब कुन सेल मतलब सेलको चाहिँ मतलब कुन अर्गानिजले चाहिँ प्रोड्युस गर्ने गर्दछ भने यही गोल्गी एपरेटसले। अब हामीहरू चाहिँ यही लेख्छौँ इट प्रोड्युसेज म्युकस, त्यसपछि चाहिँ यो स्वेट, टियर, सेलिभा इटिसी। यो हाम्रो के छ भने गोल्गी एपरेटसको फङ्सन। अब अर्को हामीहरूलाई सेल अर्गानल्स पढ्नु छ, यो जुन 4 नम्बरमा हो त्यसको नाम के छ भने हाम्रो इन्डोप्लाज्मिक रेटिकुलम। यो डायग्राममा हेर्नुभयो भने त हेर्नुस्, यो हेर्नुस् के छ भने यो हाम्रो गोल्गी एपरेटस हो हैन, र यो चाहिँ हाम्रो के छ भने यो हाम्रो इन्डोप्लाज्मिक रेटिकुलम। इन्डोप्लाज्मिक रेटिकुलम कहाँ हुन्छ भने हाम्रो यो सेलको चाहिँ नजिकमा हुन्छ, मतलब यो न्युक्लियसको के हुन्छ भने धेरै नजिकमा हुन्छ, मतलब न्युक्लियससँग एट्याच भएर नै बसेको हुन्छ। र यो जुन सानो सानो मतलब यो गोल गोल हेर्नु भइरहेछ त्यो के छ भने यो हाम्रो राइबोजोम हो। यो राइबोजोमले चाहिँ के गर्ने गर्दछ भने यो प्रोटिन चाहिँ बनाउने गर्दछ, जुन चाहिँ हामीहरू अघि पढ्नेछौँ। अब चाहिँ हामीहरू यही लेख्छौँ, के लेख्छौँ भने इन्डोप्लाज्मिक रेटिकुलम। त इन्डोप्लाज्मिक रेटिकुलम पनि यो पनि के हुन्छ भने प्लान्ट सेल र एनिमल सेल दुवैमा फाउन्ड गर्ने मतलब पाउने गर्दछ। र यो के हुन्छ भने यो मतलब यो केबाट बनेको हुन्छ त इट इज मेड अप अफ मेम्ब्रेनस सेक्स एन्ड ट्युबुल्स। यहाँ हेर्नुस् यो जुन छ यो सेक जस्तो छ र यो जुन यो छ नि यो पाइप जस्तो, त्यसलाई के भन्छ भने ट्युबुल्स, मतलब यो सेक र ट्युबुल्स दुवै मिलेर बनेको हुन्छ। अब यो जुन मतलब छ नि मतलब यो इन्डोप्लाज्मिक रेटिकुलम त्यो चाहिँ दुई टाइपको हुन्छ, मतलब इट इज टु टाइप्सको हुन्छ। एउटा हुन्छ कि यो रफ इन्डोप्लाज्मिक अरू यो रफ इन्डोप्लाज्मिक रेटिकुलमलाई चाहिँ ER पनि लेख्ने गरिन्छ, र अर्को हुन्छ हाम्रो स्मुथ इन्डोप्लाज्मिक रेटिकुलम। यो रफ इन्डोप्लाज्मिक रेटिकुलम र यो स्मुथ इन्डोप्लाज्मिक रेटिकुलममा चाहिँ के डिफ्रेन्स छ भने यो रफ इन्डोप्लाज्मिक रेटिकुलममा के हुन्छ भने यसको सर्फेसमा चाहिँ
यो सानो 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 जुन मतलब यो स्ट्रक्चर हेर्नु भइरहेको छ त्यो प्रेजेन्ट हुन्छ र त्यो स्ट्रक्चर के छ भने यो हाम्रो चाहिँ राइबोजोम हो र स्मुथ इन्डोप्लाज्मिक रेटिकुलममा चाहिँ त्यो स्ट्रक्चर प्रेजेन्ट हुँदैन जस्तै चाहिँ यो छ हैन यो मतलब यो हाम्रो के छ भने यो स्मुथ इन्डोप्लाज्मिक रेटिकुलम हो यो चाहिँ हाम्रो के छ भने रफ इन्डोप्लाज्मिक रेटिकुलम हो आरइआर र यो एसइआर हो। त अब चाहिँ हामीहरू चाहिँ यहीँ लेख्छौँ कि मतलब राइबोजोम्स प्रेजेन्ट इन इट्स सर्फेस राइबोजोम्स एब्सेन्ट। र यसको फङ्सनहरू के हुन्छ भने त्यसको फङ्सन के हुन्छ भने यता हेर्नुहोस् यो इन्डोप्लाज्मिक रेटिकुलमको चाहिँ के गर्ने गर्दछ भने स्टेरोइड हर्मोन मतलब इट प्रोड्युसेस स्टेरोइड हर्मोन्स। स्टेरोइड हर्मोनमा चाहिँ हाम्रो आउँछ यो टेस्टोस्टेरोनहरू आउँछ जुन चाहिँ मतलब कसले प्रोड्युस गर्छ भने हाम्रो इन्डोप्लाज्मिक रेटिकुलमले नै प्रोड्युस गर्ने गर्दछ। अर्को मतलब यसको इक्जाम्पल के हो मतलब यसको फङ्सन के हो भने यसले मतलब कार्बोहाइड्रेटको यो कार्बोहाइड्रेटको चाहिँ मेटाबोलिजममा हेल्प गर्दछ मतलब इट मेटाबोलाइजेज कार्बोहाइड्रेट्स। यो चाहिँ यसको फङ्सन हो। अर्को हाम्रो चाहिँ मतलब यो सेल अर्गेनल्स हामीहरू पढ्यो भने के छ भने राइबोजोम्स। यता हेर्नुहोस् यो जुन सबभन्दा सानो पार्टिकल्स कहाँ छ सबभन्दा सानो पार्टिकल्स यो सबभन्दा सानो पार्टिकल्स यो हेर्नुभयो अथवा कहाँ यो सबभन्दा सानो जुन पार्टिकल छ जुन यो सेलको भित्र प्रेजेन्ट हुन्छ त्यो के हो भने हाम्रो यो राइबोजोम्स मतलब यो एनिमल सेलमा पनि छ र यो प्लान्ट सेलमा पनि छ। यहाँ पनि होला कतै राइबोजोम्स यहाँ छ हैन यहाँ छ राइबोजोम्स मतलब यो दुवैमा प्रेजेन्ट हुन्छ एनिमल सेलमा पनि प्रेजेन्ट हुन्छ र प्लान्ट सेलमा पनि हुन्छ। र यो के हुन्छ भने यो मेम्ब्रेन लेन्स हुन्छ मतलब कि सेलको भित्र मतलब सेलको भित्र मतलब सेलको बाहिर हाम्रो मतलब यो कभरिङ मेम्ब्रेन हो त्यो सेल मेम्ब्रेन हो र यसको भित्र मतलब यो अघिको जुन हामीहरू अर्गेनल्स पढेको थियो त्यो चाहिँ मतलब मेम्ब्रेन थियो मतलब त्यहाँ चाहिँ मेम्ब्रेन प्रेजेन्ट थियो तर यो के छ भने मेम्ब्रेन लेस छ मतलब यहाँ चाहिँ कुनै बाउन्ड्री छैन मतलब यो के छ भने हाम्रो मतलब प्रेजेन्ट इन बोथ सेल्स। तर यो धेरै इम्पोर्टेन्ट हो राइबोजोम चाहिँ सबभन्दा बढी इम्पोर्टेन्ट हो सेलकोमा। र अर्को के छ भने हाम्रो इट इज मेम्ब्रेन लेस अर्गेनल्स। यसको काम के छ भने मतलब यसको काम के छ भने यसले चाहिँ प्रोटिन सिन्थेसिसमा हेल्प गर्दछ मतलब इट हेल्प्स इन प्रोटिन सिन्थेसिस त्यही भएर चाहिँ यसलाई प्रोटिन फ्याक्ट्री पनि भन्ने गरिन्छ इट हेल्प्स इन प्रोटिन सिन्थेसिस सो इट इज अल्सो कल्ड प्रोटिन फ्याक्ट्री अफ सेल्स मतलब कि हाम्रो सेलमा चाहिँ प्रोटिन बनाउने काम कसले गर्दछ भने राइबोजोमले चाहिँ काम गर्ने गर्दछ। अर्को हामीहरूलाई पढ्नु छ यो 6 नम्बरमा हामीहरूलाई पढ्नु छ लाइसोजोम्स। यो लाइसोजोम्स भनेको के हुन्छ भने यो मात्र हाम्रो कहाँ प्रेजेन्ट हुन्छ भने प्रेजेन्ट ओन्ली इन एनिमल सेल। यहाँ हेर्नुभयो भने लाइसोजोम हाम्रो कहाँ छ यहाँ छ प्रेजेन्ट एनिमल सेलमा प्रेजेन्ट हो तर यो प्लान्ट सेलमा चाहिँ प्रेजेन्ट छैन। यता हेर्नुभयो भने कहीँ पनि छैन लाइसोजोम्स छ छैन कहीँ पनि छ यहाँ हाम्रो छैन लाइसोजोम्स। र यसलेको काम के छ भने त्यो लाइसोजोम हुन्छ नि त्यो चाहिँ हाम्रो मतलब मेम्ब्रेनस हुन्छ मतलब यो इट इज सिंगल मेम्ब्रेन सेल अर्गेनल्स मतलब सिंगल मेम्ब्रेन चाहिँ यसमा प्रेजेन्ट हुन्छ। र यो जुन माने यो लाइसोजोम हो यो सिंगल मेम्ब्रेन छैन मतलब यसमा मेम्ब्रेन त हुन्छ यसको भित्र चाहिँ के प्रेजेन्ट हुन्छ भने यसको भित्र चाहिँ हाइड्रोलाइटिक इन्जाइम प्रेजेन्ट हुन्छ। यो हाइड्रोलाइटिक इन्जाइमले के गर्ने गर्दछ भने यो सेलको भित्र मतलब जति पनि
डेड सेल होस् अथवा मतलब काम नलाग्ने मतलब जति पनि सब्स्टान्सहरू हुन्छ त्यसलाई के गर्ने गर्दछ भने यसलाई डिस्ट्रोय गर्ने गर्दछ मतलब डाइजेस्ट गर्ने डाइजेस्ट गर्ने काम गर्दछ। अब हामीहरू चाहिँ यहाँ यही लेख्छौँ कि मतलब देयर इज हाइड्रोलाइटिक enzyme present inside lysozymes that destroy dead cells। अब योमा के छ भने डेड सेल्स एन्ड यो सेल वेस्ट्स, डेड सेल मात्र हैन कि सेल वेस्ट मतलब सेलमा काम नलाग्ने जति पनि कुरा हुन्छ र डेड सेल मतलब कुनै सेल यदि डिस्ट्रोय भएको हो भने त्यसलाई के गर्ने गर्दछ भने यसलाई डाइजेस्ट मतलब यसलाई चाहिँ मतलब साफ गर्ने काम गर्ने गर्दछ। अब के छ भने यो चाहिँ एक किसिमको हाइड्रोलाइटिक इन्जाइम हो मतलब यो के हुन्छ भने एसिडिक हुन्छ। अब मानौ यो यसको मेम्ब्रेन आफै मतलब यो ब्रस्ट भयो मतलब फुटिहाल्यो त के हुन्छ भने यो मतलब इन्जाइम छ त यो जुन सेलमा प्रेजेन्ट मानौ यो सेलमा चाहिँ यहाँ यो लाइसोजाइम प्रेजेन्ट छ। अब यो ब्रस्ट भयो भने के हुन्छ भने यो इन्जाइमले यही सेललाई पनि मतलब के गर्ने गर्दछ भने यसलाई डिस्ट्रोय गर्ने गर्दछ मतलब यही सेललाई पनि यसले मार्न सक्छ। त्यही भएर के हुन्छ भने यसलाई चाहिँ सुसाइडल बेग पनि भन्ने गरिन्छ। सुसाइडल बेग किन भनिन्छ भने योमा भएको जति पनि इन्जाइम्सहरू छ यो इन्जाइमले चाहिँ जुन सेलमा प्रेजेन्ट हुन्छ त्यसलाई पनि के गर्ने गर्दछ भने यसलाई चाहिँ डिस्ट्रोय गर्ने गर्दछ मतलब मार्न सक्छ। अब चाहिँ इट इज कल्ड सुसाइडल मतलब सुसाइडल भनेको के कि जहाँ यो प्रेजेन्ट छ त्यही मार्न सक्छ हैन मतलब योमा प्रेजेन्ट छ त्यसलाई पनि मार्न सक्छ। सुसाइडल बेग किन बिकज its hydrolytic enzyme damages their own cells मतलब जुन सेलमा यो प्रेजेन्ट हुन्छ त्यसलाई के गर्न सक्छ भने यसले ड्यामेज गर्न सक्छ। त्यसैले चाहिँ यसलाई के भन्छ भने सुसाइडल बेग भनेको हो। यही नै हामीहरूलाई के गर्नु थियो भने पढ्नु थियो र एउटा अर्को छ हामीहरूलाई पढ्नु जुन चाहिँ इम्पोर्टेन्ट हो यो हाम्रो के छ भने भ्याक्युल्स। यो भ्याक्युल्स चाहिँ यता हेर्नुहोस् यो भ्याक्युल्स के छ भने मतलब यो त भ्याक्युल्स एनिमल सेल र प्लान्ट सेल दुवैमा प्रेजेन्ट हुन्छ तर यो मतलब प्लान्ट सेलमा यो एनिमल सेलमा भ्याक्युल्स सानो हुन्छ मतलब सानो हुन्छ एउटा दुईटा हुन्छ कहीँ कहीँ हुन्छ र यहाँ चाहिँ भ्याक्युल्स छैन यहाँ चाहिँ सानो हुन्छ र मतलब कहीँ कहीँ प्रेजेन्ट हो। तर प्लान्ट सेलमा हेर्नुभयो भने के छ भनेर हेर्नुहोस् यो सेन्टरमा चाहिँ धेरै ठुलो भ्याक्युल प्रेजेन्ट हुन्छ मतलब कि यो सेन्टरमा चाहिँ ठुलो भ्याक्युल प्रेजेन्ट छ र साइडमा चाहिँ यो न्युक्लियस प्रेजेन्ट हो। तर यो एनिमल सेलमा हेर्नुभयो भने के छ भने यो सेन्टरमा चाहिँ हाम्रो के छ भने न्युक्लियस प्रेजेन्ट हो ठुलो र भ्याक्युल चाहिँ साइडमा प्रेजेन्ट छ सानो सानो र यसको जस्ट अपोजिट यहाँ चाहिँ हाम्रो भ्याक्युल चाहिँ मतलब बिचैमा प्रेजेन्ट हो र यो न्युक्लियस चाहिँ साइडमा प्रेजेन्ट हो। यो भ्याक्युलको काम के छ भने योमा भएको जति पनि मतलब यो मतलब काम नलाग्ने कुराहरू हुन्छ मतलब वेस्ट प्रोडक्टहरू हुन्छ त्यो कहाँ स्टोर हुन्छ भने भ्याक्युलमा यही स्टोर भएको हुन्छ। अब हामीहरूले चाहिँ मेन मतलब धेरै इम्पोर्टेन्ट हो त्यो हामीहरूलाई पढ्नु के छ भने यो कति नम्बरको हुन्छ अब हाम्रो 7 र त्यसपछि चाहिँ यो हाम्रो कति हुन्छ अब 8 नम्बरको यो हाम्रो के हो न्युक्लियस। यो चाहिँ न्युक्लियस धेरै इम्पोर्टेन्ट हो। यो के छ भने न्युक्लियसको हाम्रो डायग्राम हेर्यो भने यो न्युक्लियस पनि के हुन्छ भने डबल मेम्ब्रेन हो। न्युक्लियसको भित्र के हुन्छ भने एक किसिमको स्ट्रक्चर हुन्छ जसलाई के भनिन्छ भने न्युक्लियोलस भनिन्छ र त्यसपछि चाहिँ यहाँ चाहिँ के हुन्छ भने यो थ्रेड जस्तो हुन्छ त्यसलाई भनिन्छ के भनिन्छ भने क्रोमेटिन भनिन्छ र त्यही क्रोमेटिन चाहिँ पछि गएर के हुन्छ भने क्रोमोजोम हुन्छ। यो हाम्रो के हो भने न्युक्लियर मेम्ब्रेन हो। त्यसपछि चाहिँ यो हाम्रो के हो भने न्युक्लियोप्लाज्म जसरी चाहिँ सेलको भित्र हुन्छ साइटोप्लाज्म त्यसरी चाहिँ यो न्युक्लियसको भित्र पनि के हुन्छ भने न्युक्लियोप्लाज्म
र यो हाम्रो के हो भने न्युक्लियोलस न्युक्लियोलस। यो हाम्रो के हो भने क्रोमेटिन। न्युक्लियसलाई चाहिँ के भन्ने गरिन्छ भने यो न्युक्लियस इज डबल मेम्ब्रेन। यो के छ भने यता हेर्नुहोस्, यो मतलब डबल मेम्ब्रेनको बिचमा चाहिँ एउटा यो ग्याप जस्तो छ हैन, यो ग्याप जस्तो छ। यो ग्यापलाई के भनिन्छ भने न्युक्लियस, यो न्युक्लियर पोर भनिन्छ। न्युक्लियर पोरको काम के हुन्छ भने यो बाहिरबाट भित्रबाट चाहिँ बाहिर मतलब यो मेटेरियल्सहरूको चाहिँ मतलब ट्रान्सपोर्टेसनमा हेल्प गर्ने गर्दछ। यो मतलब के छ भने यो ब्रेन अफ सेल हो, ब्रेन अफ सेल। न्युक्लियसलाई चाहिँ ब्रेन अफ सेल भनिन्छ। किन भनिन्छ? किनकि चाहिँ मतलब यो सेलको जति पनि एक्टिभिटिजहरू हुन्छ, कामहरू हुन्छ, त्यो सबै चाहिँ कसले कन्ट्रोल गर्ने गर्दछ भने यो न्युक्लियसले नै चाहिँ कन्ट्रोल गर्ने गर्दछ। यदि मतलब के छ भने जसरी यो ब्रेन मतलब हाम्रो बडीको जति पनि कामहरू हुन्छ त्यो कसले मतलब कन्ट्रोल गर्छ भने ब्रेनले हैन। त्यसरी चाहिँ यो सेल भनेको चाहिँ के छ भने न्युक्लियस अफ ब्रेन हो। यो मतलब के हुन्छ भने सेलको जति पनि एक्टिभिटीहरू हुन्छ त्यो सबै के हुन्छ भने यसले यो न्युक्लियसले नै चाहिँ कन्ट्रोल गर्ने गर्दछ। र अर्को के छ भने यो क्रोमेटिन। यो क्रोमेटिनमा चाहिँ के हुन्छ भने यो क्रोमेटिन पछि गएर के बन्ने गर्दछ भने यो क्रोमोजोम। र क्रोमोजोमले चाहिँ केमा हेल्प गर्दछ भने हाम्रो जेनेटिक मेटेरियल ट्रान्सफर गर्नमा। र मतलब यो जेनेटिक मेटेरियल भनेको के हो भने त्यो डिएनए आरएन हैन, त्यो तपाईहरु चाहिँ पछि पढ्नु हुनेछ। यही नै आज हामीहरुलाई पढ्नु थियो। र अर्को यहाँ हेर्नु भयो भने के छ भने अब हेर्नुस्, यो एनिमल सेल हो र प्लान्ट सेल हो। मतलब एनिमल सेल र प्लान्ट सेलमा चाहिँ के डिफरेन्स छ भने न्युक्लियस एनिमल सेलमा पनि हुन्छ, प्लान्ट सेलमा पनि हुन्छ। सेल मेम्ब्रेन एनिमल सेलमा पनि हुन्छ, प्लान्ट सेलमा पनि हुन्छ। तर एनिमल सेलमा मात्र के हुन्छ भने यता हेर्नुस्, यो लाइसोजोम चाहिँ प्लान्ट सेलमा हुँदैन। यो लाइसोजोम चाहिँ के हुन्छ भने प्लान्ट सेलमा हुँदैन। म अर्को पनि यहाँ डायग्राम ल्याइरहेको छु। यो लाइसोजोम कता गयो? एनिमल, यो हाम्रो हो एनिमल सेल हो र यो हाम्रो के छ भने प्लान्ट सेल हो। यो लाइसोजोम चाहिँ एनिमल सेलमा मात्र हुन्छ र सेल वाल चाहिँ प्लान्ट सेलमा मात्र हुन्छ। त्यसैगरी भ्याक्युल चाहिँ यो प्लान्ट सेलमा ठुलो हुन्छ र एनिमल सेलमा सानो हुन्छ, त्यो पनि साइडमा हुन्छ। राइबोजोम दुवैमा हुन्छ, आरइआर दुवैमा हुन्छ, एसइआर दुवैमा हुन्छ, न्युक्लियस दुवैमा हुन्छ र न्युक्लियस पनि के हुन्छ दुवैमा हुन्छ, सेल मेम्ब्रेन पनि दुवैमा हुन्छ।